सूरज को हुई हरारत रातों को करे शरारत। हेलो एभ्रिवान, वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने फेरि पनि मैले तपाईहरुको लागि टिकटकमा अहिले एकदम धेरै ट्रेन्डमा चलिरहेको भिडियो एडिटिङ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। कस्तो खालको भिडियो छ भने तपाईले सुरुमा नै प्रिभ्यु भिडियो त हेर्नै सक्नु होला। आज भने म तपाईलाई यस्तै खालको भिडियो एडिट गरेर देखाउने छु। कृपया भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। सबैभन्दा फर्स्टमा त मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा भिडियो लिंक भनेर लिंक दिएको छु। त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ ओपन एप भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गरेर ओपन गरिदिनुस्। यति गरिसकेपछि तपाईहरुको टिकटकमा मेरो यो वाला भिडियो ओपन हुनेछ। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यो भिडियोको तल जुन घुमिरहेको साउन्ड छ त्यो साउन्डमा जानुस्। त्यो साउन्डमा गइसकेपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एड टु फेभरेट भनेर लेखेको अप्सन छ। त्यो वाला अप्सनलाई टच गरेर एड टु फेभरेट गरिदिनुस्। यति गरिसकेपछि एकचोटी ब्याक गर्नुस्। एकचोटी ब्याक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साइडमा क्यापकट ट्राई दिस टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। यो वाला अप्सनलाई टच गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। यो वाला अप्सनलाई टच गरिसकेपछि फेरि पनि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर लेखेको छ। त्यसपछि तपाईहरुले त्यो युज टेम्प्लेट भनेर लेखेको अप्सनमा जानुस्। यसमा गइसकेपछि तपाईले आफ्नो 4 वटा फोटोलाई सिलेक्ट गर्नु होला। तपाईले आफ्नो 4 वटा फोटो सिलेक्ट गर्नुस्। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ जुन साइडमा प्रिभ्यू भनेर लेखेको छ त्यो वाला अप्सनलाई टच गरेर प्रिभ्यू गरिदिनुस्। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको भिडियो लगभग कम्प्लिट तरिकाले एडिट भइसकेको छ एकदमै सजिलो तरिकाले। अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर तपाईहरुले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसकेको छ। भिडियो एक्सपोर्ट भइसकेपछि तपाईले जुन सुरुमा एड टु फेभरेट गरेको साउन्ड त्यो यसमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ एड साउन्डमा जानुस्। एड साउन्डमा गइसकेपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ फेभरेट भनेर लेखेको छ। त्यो फेभरेटमा जानुस्। त्यसपछि यो सुरुको साउन्डलाई सिलेक्ट गर्नुस्। त्यसपछि यो कैँचीवाला जुन आइकन छ त्यसमा जानुस्। त्यसमा गएर यसको साउन्डलाई चाहिँ 13 सेकेन्ड अगाडि लगाउनुस्। 13 सेकेन्ड अगाडि लगाइसकेपछि यसलाई डन गर्नुस्। यति गरिसकेपछि यसमा तपाईहरुको ट्रेन्डिङ साउन्ड पनि एड भइसकेको छ। अब भने तपाईहरुले यो टेम्प्लेटको जुन ओरिजिनल साउन्ड छ त्यसलाई चाहिँ 0 गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ साइडमा जुन भोल्युम भनेर लेखेको छ त्यो भोल्युम भन्ने अप्सनमा जानुस्। यसमा गइसकेपछि सुरुको यो ओरिजिनल साउन्डलाई 0 गरेर यो डन भनेर लेखेको अप्सनमा टच गरेर डन गरिदिनुस्। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईहरुको भिडियो लगभग कम्प्लिट तरिकाले एडिट भइसकेको छ। अब भने तपाईले यो भिडियोलाई पोस्ट गरेर धेरैभन्दा धेरै लाइक पाउन सक्नुहुन्छ किनभने यस्तो खालको भिडियो अहिले टिकटकमा एकदम धेरै ट्रेन्डमा चलिरहेको छ। हस् त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अनि तपाईलाई भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद।